नमस्ते, म याम थापा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु आइटी गुरु नेपाल युट्युब च्यानलमा। साथीहरू, सधैँ जस्तो आज पनि म एउटा नयाँ भिडियोको साथमा तपाईँहरूको माझ उपस्थित भइसकेको छु। साथीहरू, आजकल फेसबुकको प्रयोग कसले गर्दैन होला? सायद बिरलै व्यक्तिहरू भेटिन्छन् होला जसलाई फेसबुकको बारेमा जानकारी छैन। साथीहरू, तपाईँ हामी पनि फेसबुकको प्रयोगबाट पक्कै टाढा छैनौँ। यसरी फेसबुकको प्रयोग गर्ने क्रममा हामी आफ्ना साथीहरूसँग बेला बेलामा च्याट गर्ने, म्यासेज गर्ने गर्छौँ। साथै विभिन्न फाइल तथा भिडियोहरू पनि हामीले फेसबुक मार्फत सेयर गरिरहेका हुन्छौँ। प्रायःजसो व्यक्तिहरूले कसैसँग यसरी च्याट गरिसकेपछि त्यस्ता म्यासेजहरूलाई डिलिट गर्ने गर्छन्। तपाईँ हामीले पनि त्यस्ता म्यासेजहरूलाई अनावश्यक जस्तो लागेर डिलिट गर्न पुग्छौँ। तर पछि गएर कहिलेकाहीँ त्यस्ता खालका म्यासेजहरू कुनै प्रयोजनको लागि पुनः आवश्यक पर्न सक्छ। साथीहरू, आजको यो भिडियोमा म तपाईँहरूलाई हामीले आफ्नो फेसबुक एकाउन्टबाट वर्षौँ पहिला डिलिट भएका ती म्यासेजहरू, सेयर गरिएको फोटो तथा फेसबुकमा अपलोड गरिएका विभिन्न खालका फाइलहरू सजिलैसँग कसरी पुनः रिकभर गर्न सकिन्छ भन्ने बारेमा जानकारी गराउन गइरहेको छु। साथीहरू, तपाईँले वर्षौँ पहिला कसैसँग, कुनै साथीसँग म्यासेन्जरमा कुरा गर्नुभएको थियो, त्यो म्यासेजलाई पहिले नै डिलिट गरिसक्नु भएको थियो र अहिले तपाईँलाई त्यो म्यासेजको आवश्यक पर्यो, ती म्यासेजहरूलाई पुनः कसरी प्राप्त गर्न सकिन्छ भनेर तपाईँलाई चिन्ता लागिरहेको छ, चिन्तामा हुनुहुन्छ भने यो भिडियो तपाईँको लागि अति उपयोगी हुनेछ। त्यसैले यो भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। आउनुहोस् अब लागौँ आजको विषयवस्तुतिर। साथीहरू, हामीले आफ्नो फेसबुक एकाउन्टबाट डिलिट भएका पुराना फोटो, भिडियो, म्यासेज तथा अपलोड गरिएका विभिन्न फाइलहरूलाई पुनः रिकभर गर्नको लागि हामीले सबभन्दा पहिला हाम्रो फेसबुक एकाउन्टमा लगइन गर्नुपर्ने हुन्छ। यदि तपाईँले मोबाइलबाट फेसबुक चलाउँदै हुनुहुन्छ भने गुगल क्रोम ब्राउजरबाट लगइन गर्नुहोला। यदि तपाईँसँग कम्प्युटर उपलब्ध छ भने कम्प्युटरबाट आफ्नो फेसबुक एकाउन्ट लगइन गर्नुहोला। यसरी फेसबुक अकाउन्ट लगइन गरिसकेपछि माथितिर दायाँपट्टि कुनामा रहेको एरो बटनमा क्लिक गर्नुहोला। यहाँ क्लिक गरिसकेपछि सबभन्दा तल लगआउट अप्सनभन्दा माथि सेटिङ अप्सन छ, त्यसमा क्लिक गर्नुहोला। सेटिङ अप्सनमा क्लिक गरिसकेपछि जेनरलभन्दा तलपट्टि योर फेसबुक इन्फर्मेसन भन्ने छ, त्यसमा क्लिक गर्नुहोला। यहाँ क्लिक गरिसकेपछि सबभन्दा तलपट्टि डाउनलोड अ कपी अफ योर फेसबुक डाटा लेखेको छ, त्यसमा क्लिक गर्नुहोला। त्यसपछि यस्तो इन्टरफेस खुल्नेछ जसमा डाउनलोड योर इन्फर्मेसन भनेर लेखिएको हुन्छ। यहाँबाट तपाईँले धेरै कुराहरू डाउनलोड गर्न सक्नुहुनेछ। यहाँ तपाईँलाई जुन कुराको आवश्यक पर्छ, जुन फाइल तपाईँले डाउनलोड गर्न चाहनुहुन्छ, ती फाइल सिलेक्ट गर्नुहोस् र सिलेक्ट गरिसकेपछि क्रिएट फाइलमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यहाँ तपाईँले एउटा डायलग बक्स देख्न सक्नुहुनेछ जसमा योर फाइल इज बिङ प्रोसेसिङ भनेर लेखिएको हुन्छ। जब तपाईँको फाइल डाउनलोडको लागि तयार हुन्छ, तपाईँलाई इमेलमा म्यासेज आउनेछ र यहाँनिर माथिपट्टि नोटिफिकेसन मार्फत पनि यसको जानकारी फेसबुकले तपाईँलाई गराउनेछ। यो फाइल डाउनलोडको लागि तयार हुन आधा घन्टादेखि चार घन्टासम्म लाग्ने गर्छ। अब मैले यहाँ नोटिफिकेसनमा चेक गर्छु, यहाँ फेसबुकले डाटा पठाइसकेको छ। अब यहाँनिर डाउनलोड बटनमा क्लिक गर्नुहोला। क्लिक गर्ने बित्तिकै यहाँ तपाईँले तपाईँको फेसबुक पासवर्ड इन्टर गरिसकेपछि मात्र यहाँ तपाईँले आफ्नो डाटा डाउनलोड गर्न सक्नुहुनेछ। पासवर्ड राखिसकेपछि सबमिटमा क्लिक गर्नुहोला। यति गरिसकेपछि हाम्रो फेसबुक डाटा डाउनलोड हुन सुरु गर्छ। अब साथीहरू, यहाँनिर देख्न सक्नुहुनेछ एउटा जिप फाइल डाउनलोड भइसकेको छ। यो फाइललाई अनजिप गर्नको लागि रार सफ्टवेयरको आवश्यक पर्छ। यो सफ्टवेयर हामीले फ्रीमा
कम्प्युटर तथा मोबाइलमा इन्स्टल गरेर यो जिप फाइललाई एक्सट्र्याक्ट गर्न सक्छौँ। यो सफ्टवेयरको लिङ्क मैले तल भिडियोको डिस्क्रिप्सनमा दिएको छु, त्यहाँ गएर तपाईँले सिधै आफ्नो कम्प्युटर तथा मोबाइलमा इन्स्टल गर्न सक्नुहुनेछ। मेरो कम्प्युटरमा यो सफ्टवेयर अलरेडी इन्स्टल भइसकेको छ, त्यसैले म यो फाइललाई, यो जिप फाइललाई डबल क्लिक गरेर यसलाई अनजिप गर्छु। यहाँ साथीहरू देख्न सक्नुहुनेछ यो फाइल अनजिप हुँदैछ, एक्सट्र्याक्ट हुँदैछ। यहाँ अब यो एक्सट्र्याक्ट भइसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुनेछ विभिन्न फाइलहरू, भिडियो, फोटोज, ग्यालेरी, मेसेज, सबै कुरा यहाँ तपाईँले देख्न सक्नुहुनेछ। यहाँ तपाईँले कुन कुन साथीहरूसँग कहिले के कस्ता मेसेजहरू पठाउनु भएको थियो, कुन साथीसँग कुरा गर्नुभएको थियो, यो सम्पूर्ण कुराहरू तपाईँले यहाँ देख्न सक्नुहुनेछ। यदि तपाईँले ती साथीहरूसँग फोटो सेयर गर्नुभएको थियो भने फोटो पनि यहाँ तपाईँले देख्न सक्नुहुनेछ। त्यस्तै मेसेज हेर्नको लागि यहाँ मेसेजमा क्लिक गर्नुहोला। तपाईँको यो मेसेज फाइल इन्टरनेट ब्राउजरमा गएर खुल्नेछ। यहाँ तपाईँले सम्पूर्ण मेसेजहरू देख्न सक्नुहुनेछ, जुन पहिला तपाईँले कुनै साथीहरूसँग कुरा गर्नुभएको थियो र त्यो मेसेज डिलिट गरिसक्नु भएको थियो, तर अहिले यहाँ तपाईँले सजिलैसँग ती मेसेजहरू, फोटोहरू, भिडियोहरू तपाईँले सजिलैसँग हेर्न सक्नुहुनेछ। साथीहरू, यसरी तपाईँले आफ्नो फेसबुक एकाउन्टबाट डिलिट भएका मेसेज, डकुमेन्टहरू, फेरि फोटो तथा अपलोड गरिएका भिडियोहरू पुनः रिकभर गर्न सक्नुहुनेछ। साथीहरू, हजुरहरूले आफ्नो अमूल्य समय दिएर यो भिडियो यहाँसम्म हेरेर मलाई साथ दिनुभएकोमा यहाँहरूप्रति धेरै आभारी छु। यदि तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलो पटक भिडियो हेर्दै हुनुहुन्छ या अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोला। तपाईँहरूको दिन शुभ रहोस् भन्दै यो सानो भिडियोबाट ओझेल पर्न चाहन्छु। हस्त, धन्यवाद। जय नेपाल।